मिठो छ कस्तो मिठो छ हां झम्म मिठो छ के हो यो चटपटे चटपटे के के हाले छ यसमा टमाटर खुर्सानी अलिकति चिनी त्यो हामी चाहिँ वाइ वाइ ओ अब माइक छ मदन अर्जुन मजे पराउँछ के हो दिदी हम हां खान्छ भयो यो त ल चिउरा भुजिया के भन्छ लाई चिउराको के भन्यो भुजिया मामा चिउराको के भन्छ लाई रे चिउराको भुजुरी दालमा दालले नेपाली चाउमिन चाउचाउ हालेर चटपट नेपाली चाउचाउ हालेर सुपर छ है चटपट